हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 को युनिट वेब्स एन्ड अप्टिक्सको जुन एउटा च्याप्टर छ हाम्रो वेब्स इन पाइप्स एन्ड स्ट्रिङ्स, त्यसको एउटा टपिक छ भेलोसिटी अफ ट्रान्सफर्स वेभ एलोङ स्ट्रेच स्ट्रिङ। त्यसको बारे केही हेर्न गइरहेका छौँ। त्यो हेर्नुभन्दा अगाडि हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ कुराहरू। सो हामीलाई के थाहा छ त, भेलोसिटीको फर्मुला के हो? फ्रिक्वेन्सी इन्टु वेभलेन्थले के गर्छ त हामीलाई भेलोसिटीको फर्मुला जेनरली दिन्छ। सो यहाँबाट के देखिन्छ भन्दा हाम्रो वेभको भेलोसिटी भनेको चाहिँ फ्रिक्वेन्सी र वेभलेन्थमा डिपेन्ड हुन्छ भन्ने जस्तो देखिन्छ हैन। तर के हुन्छ भन्दा हामीलाई चाहिँ हाम्रो मिडियमको प्रपर्टिज जुन छ, मिडियमको प्रपर्टिजहरूले पनि धेरै कुरामा असर पारिरहेको हुन्छ। अब के हुन्छ भन्दा कुनै पनि वेभ एउटा मिडियममा ट्राभल गर्छ जहिले पनि हैन। सो मिडियममा ट्राभल गरेपछि त्यो वेभ के हो त, एउटा डिस्टर्बेन्स हो। यो डिस्टर्बेन्सले के गर्न सक्नु पर्यो, यो मिडियमको पार्टिकलहरू जुन छ त्यो पार्टिकललाई के गराउन सक्नु पर्यो, ओसिलेट गराउन सक्नु पर्यो। जस्तै यदि मैले चाहिँ साउन्ड ट्राभल गराउनु पर्ने छ, एउटा पोइन्ट ए देखि एउटा पोइन्ट बी मा साउन्ड ट्राभल गराउनु पर्ने छ भने त यहाँ बीचमा के हुन्छ त, एयरको पार्टिकल्सहरू हुन्छ नि। सो यो एयरको पार्टिकल्सहरूले के बनाइरहेछ त, एयरको मिडियम बनाइरहेछ। अब एले एउटा साउन्ड पठायो भने यसले डिस्टर्बेन्स प्रोड्युस गर्न सक्नुपर्छ ताकि मेरो यहाँको पार्टिकलहरू ओसिलेट होस् र मेरो वेभ चाहिँ ट्रान्सफर हुँदै हुँदै बी सम्म पुग्योस् हैन। सो हाम्रो मिडियमको मास कति छ, इलास्टिसिटी कति छ, त्यो कुरामा एकदमै धेरै डिपेन्ड गर्छ। जस्तै तपाईले साउन्ड वेभको एक्जाम्पल लिनुहुन्छ भने साउन्ड वेभ चाहिँ कस्तो हुन्छ भने एकदम खादिलो मिडियम छ, एकदम पार्टिकलहरू नजिक नजिक छ भने के हुन्छ त, तिनीहरू एकदम छिटो ट्राभल गर्न सक्छन् किनभने त्यो मिडियम आफैमा धेरै इलास्टिक पनि हुन्छ। मास पनि खादिएको छ भने सपोज मासलाई के नहेरौँ, इलास्टिसिटी धेरै हुन्छ। इलास्टिसिटी धेरै भएपछि त्यो अगाडि छिटो ट्राभल गर्छ। तर त्यही कुरा मैले एयरमा गरेँ भने एयर मोलिकुल्सहरू टाढा टाढा हुन्छ, त्यो भएर के हुन्छ त, हाम्रो साउन्ड चाहिँ अलि ढिलो ट्राभल गर्छ। सो हाम्रो साउन्ड चाहिँ यो हाम्रो मिडियमको मास इलास्टिसिटी भन्ने कुराहरूमा डिपेन्ड गर्ने रहेछ। सो कति फास्ट साउन्ड ट्राभल गर्छ त्यो कुरा चाहिँ हामीले मिडियमको प्रपर्टिज अनुसार भेट्न सक्छौँ है। त्यही नै के हो त, भेलोसिटी अफ ट्रान्सफर्स एलोङ अ स्ट्रेच्ड स्ट्रिङ। स्ट्रेच्ड स्ट्रिङको मास अथवा त्यसको प्रपर्टी अनुसार भेलोसिटी कति हुन्छ त भन्ने कुरा हामीले डिटरमाइन गर्नु नै के हो त, भेलोसिटी अफ ट्रान्सफर्स वेभ एलोङ अ स्ट्रेच्ड स्ट्रिङ। सो यसको लागि हामी एउटा सर्टेड एक्सपेरिमेन्ट हेर्छौँ। यहाँनेरि के छ त भने यहाँनेरि हेर्नु त, एउटा वायर छ हैन। यो वायर छ, यो वायर मैले एबी भनेर रिप्रेजेन्ट गरेँ। एबीलाई मैले के गरेँ अरे त, यहाँनेरिबाट तन्काएको छु है। सपोज यो पोइन्टमा मैले ताने भने यसरी मैले माथितिर पुल गरेँ, पुल गरेर छोडेँ भने के हुन्छ त, यसले मलाई सर्टेन भाइब्रेसन दिन थाल्छ, एउटा पल्स दिन थाल्छ नि त हैन। स्ट्रेच स्ट्रिङ तपाईले सपोज एउटा स्ट्रिङलाई दुईटा ठाउँमा जोडिएको छ र त्यसलाई यसरी माथि तन्काएर छोड्नु भयो भने के हुन्छ त, त्यसले एउटा सर्टेन भाइब्रेसन दिन थाल्छ हैन। सर्टेन भाइब्रेसन दिन्छ र यो वेभ चाहिँ अगाडितिर ट्राभल गर्छ, डिस्टर्बेन्स अगाडितिर ट्राभल गर्छ, स्ट्रिङ चाहिँ अप डाउन के भइरहेछ त, भाइब्रेसन भइरहेछ। अब यहाँनेरि हामीले के गर्छौँ त भन्दा सपोज हामीले स्ट्रिङ भाइब्रेट हुँदा एउटा पल्सलाई हामीले के गर्यौँ त, फोटो खिचेर राख्यौँ हैन। स्टेसनरी पल्सलाई हेरौँ भनेर हाम्रो सोच आयो। अब यहाँनिर एउटा सानो स्ट्रिङको सेगमेन्ट हैन, सानो स्ट्रिङको सेगमेन्ट सिडीलाई लिन्छौँ हामीले, जुन चाहिँ भाइब्रेट भइरहेको थियो र हामीले त्यसलाई एउटा कन्स्ट्यान्ट फ्रेम अफ रेफरेन्सबाट हेरिरहेको छौँ। अब ठिक छ, त्यो अरू कुराहरू कन्स्ट्यान्ट फ्रेम अफ रेफरेन्समा हामी बसेर हेरिरहेको छौँ। यो स्ट्रिङ त माथि तन्किएको छ। अब माथि तन्किएको बेला के हुन्छ भने कुनै पनि कुरा के हुन्छ, जहिले पनि इक्विलिब्रियममा आउन चाहन्छ। ठिक छ, इक्विलिब्रियममा आउन चाहन्छ र यो स्ट्रिङ पनि त इक्विलिब्रियममा आउन चाहन्छ नि हैन र। के भने त, मैले कुनै पनि स्ट्रिङलाई मैले स्ट्रेच गरेँ भने के हुन्छ, त्यसको ओरिजिनल पोजिसन भनेको त एबी पोजिसनमा, तर मैले सिडी पोजिसनमा मैले यसलाई तन्काएँ भने के हुन्छ त, यो आफ्नै पोजिसनमा आउन खोज्छ। यसको लागि के हुन्छ, यतापट्टि पनि टेन्सन लाग्छ, यतापट्टि पनि टेन्सन लाग्छ, यो टी टेन्सन लाग्ने हुन्छ। किन भन्दा यतापट्टि पनि यसलाई तन्काउन यता आफ्नो ओरिजिनल पोजिसनमा तानिरहेको हुन्छ, यता पनि तानिरहेको हुन्छ है। सो एउटा वेभ चाहिँ यतापट्टि भी भेलोसिटीले हिँडिरहेको छ अरे। ठिक छ, जब स्ट्रिङलाई स्ट्रेच गर्छौँ एउटा वेभ त हाम्रो भी भेलोसिटी
लेफ्ट टु राइट हैन, लेफ्ट टु राइटै मुभ गरिरहेको हुन्छ। एउटा वेभ चाहिँ लेफ्ट टु राइट मुभ गरिरहेछ र हामीले एउटा सर्टेन कन्डिसनमा के गर्यौँ त यसलाई ठ्याक्कै हाम्रो फ्रेम अफ रेफरेन्स कसरी राख्नु भन्दा यसलाई रेस्टमा राखेर हेऱ्यौँ भने यसलाई दुईतिर के गरिरहेको हुन्छ त फोर्स लागिरहेको हुन्छ हैन। यसरी भाइब्रेट हुन्छ नि, यो स्ट्रिङ त यसरी माथि मुनि भाइब्रेट भइरहेको हुन्छ नि, हो त्यो भाइब्रेटको लागि के हुन्छ त भन्दा भाइब्रेट हुँदै गर्दा जब माथि जान्छ, माथि जाँदाखेरि के हुन्छ त यो टेन्सनले चाहिँ यसलाई आफ्नो ओरिजिनल पोजिसनमा ल्याउन खोजिरहेको हुन्छ। यसरी हामी देखाउँछौँ नि, के हो त भन्दा सुरुमा माथि आउँछ, माथि आएपछि फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउन खोज्छ नि, यो त आफ्नो के हुन्छ ओरिजिनल पोजिसन, यो पोइन्टहरू जुन छ यो पोइन्टहरूमा आउन खोजिरहेको हुन्छ। यसको लागि यसलाई यता र यता फोर्स लागिरहेको हुन्छ, बुझ्नुभयो होला कुरा। अब सिडीको लेन्थ सपोज मैले डेल सपोज गरेँ, एकदमै सानो लेन्थ छ भनेर सपोज गरेँ है। अब पल्सको एउटा स्मल सेगमेन्ट लिएँ र यसलाई एउटा सर्कलको रूपमा लिएँ मैले। यो भाइब्रेसन चाहिँ के गरिरहेछ त एउटा सर्कल, अब यो भाइब्रेसनलाई मैले रोक्न सकिनँ अथवा भ्याक्युम छ भने यो भाइब्रेसन त जहिले पनि चलिरहेको हुन्छ नि। कस्तो खालको भाइब्रेसन आउँछ त भन्दा यसरी एउटा सर्कुलर भाइब्रेसन, सर्कल जस्तो बन्न सक्छ यो भाइब्रेसनले हैन। एउटा सर्कल इमेजिन गर्छु कि मैले यो चाहिँ सर्कलको एउटा सानो पार्ट हो यो सिडी भनेको भनेर इमेजिन गर्छु। अब यो एउटा सर्कलको सेन्टर भयो भने ओ भयो भने यहाँबाट मैले यसरी ताने, मैले तानेको पोइन्ट भनेको त यो पोइन्ट हो हैन। सो यहाँनेर यो एंगल थीटा भयो, यो एंगल पनि इक्वल्ली थीटा नै हुन्छ। यो भ्यालु र यो भ्यालु हाम्रो इक्वल छ अरे, यति चाहिँ हाम्रो के भयो त रेडियस आर भयो भनेर सपोज गर्छौं हामीले। अब यहाँनेर टेन्सन लाग्यो भनेपछि यसको रिजल्टेन्ट फोर्स निकाल्न सकिन्छ। यो सी पोइन्ट भयो, यतापट्टि डी पोइन्ट छ, यो डी पोइन्ट यो सी पोइन्ट भयो। सो यतापट्टि के लाग्छ त टी कस थीटा लाग्छ, यो भ्यालु पनि थीटा हुन्छ है। तपाईले क्याल्कुलेसन गरेर हेर्नु, यो भ्यालु थीटा निक्लिन्छ। त्यसैगरी यता पनि टी कस थीटा लाग्छ र ठ्याक्कै यता तलतिर यो फोर्सलाई रिजल्भ गर्यो भने त यो डिरेक्सन र यतापट्टिको डिरेक्सनमा आउँछ नि। त्यसैगरी यतापट्टिको फोर्सलाई रिजल्भ गर्यो भने एउटा लेफ्ट साइडतिर आउँछ, एउटा तलतिर आउँछ। सो तलतिर चाहिँ के भयो त दुईटा टी साइन थीटा हुने भयो। अब यहाँबाट के देख्न सक्नुहुन्छ भने तपाईले टी कस थीटा र टी कस थीटा के छ त इक्वल फोर्स छ तर अपोजिट डिरेक्सनमा लागिरहेको छ। सो हाम्रो होरिजोन्टल फोर्स के भयो त एक अर्कालाई क्यान्सल गर्ने भयो र आउने भनेको के भयो त भर्टिकल फोर्स आउने भयो जुन चाहिँ तलतिरको डिरेक्सनमा छ। र यो के बुझ्नु पर्यो, यो भर्टिकल फोर्सले चाहिँ हाम्रो स्ट्रिङलाई के गरिरहेछ त भाइब्रेसन गर्न मद्दत गरिरहेछ र यहाँ लाग्ने होरिजोन्टल फोर्सको केही पनि छैन। सो अब रिस्टोरिङ फोर्स भनेको त तलतिर गइरहेको हुन्छ, हामीले जुन डिरेक्सनमा दिउँ रिस्टोरिङ फोर्स त्यसको अपोजिट डिरेक्सनमा हुन्छ नि। हामीले क्लास 11 मा सिम्पल हार्मोनिक मोसनमा पढाएको थियौं, जुन डिरेक्सनमा हामी फोर्स दिन्छौं त्यसको रिस्टोरिङ फोर्स चाहिँ अपोजिट डिरेक्सनमा जान खोज्छ भनेर। सो मेरो रिस्टोरिङ फोर्सलाई मैले एफ भनेर लेखेँ भने बुझ्नुभयो होला मैले भनेको ल्याङ्ग्वेज। रिस्टोरिङ फोर्सलाई मैले एफ लेखेँ भने कति हुन्छ त यसको भ्यालु 2t sin थीटा हुन्छ नि। तलतिर t sin थीटा यहाँनिर त के छ त t sin थीटा र t sin थीटा लागेको छ। सो यो भ्यालु कति हुन्छ त 2t sin थीटा हुने भयो हैन। अब यो sin थीटा चाहिँ एकदमै सानो एंगल, भेरी स्मल एंगल हुन्छ हैन। लेन्थै मैले यति स्मल लेखेको छु, थीटा भेरी स्मल हुन्छ भने sin थीटा इज नियरली इक्वल्स टु थीटा हुन्छ हैन। सो 2t थीटा हुन्छ मेरो रिस्टोरिङ फोर्सको भ्यालु। अब यहाँनेरिबाट मैले यो यति भ्यालु भनेको त कति छ 2 थीटा छ। सो 2 थीटा भनेको मेरो एंगल भयो भने यो आर्क बाइ रेडियस मेरो भ्यालु हुन्छ, आर्क बाइ रेडियस। आर्क भनेको सीडी आर्क छ, रेडियस भनेको कति छ आर छ। सीडी आर्क को भ्यालु कति छ त यहाँनेरि यति भ्यालु डेल एल भनेर सीडी दिनु हुन्छ, डेल एल बाइ आर भयो नि त यहाँ भनेको। सो यहाँबाट के थाहा पाइयो 2 थीटा भनेको डेल एल बाइ आर हुने रहेछ भन्ने कुरा पनि थाहा पाइयो। सो मसँग के इक्वेसन आयो त एफ इज इक्वल्स टु 2t थीटा र 2 थीटा भनेको कति आउँछ डेल एल बाइ आर आयो। सो यो दुईटा इक्वेसन, यसलाई 1 भन्यो यो 2 भयो, दुईटा इक्वेसन मसँग आयो। अब मैले एउटा कुरा टर्म डिफाइन गर्छु, यहाँ म्यू भन्ने टर्म डिफाइन गर्छु जसलाई के भनिन्छ मास पर युनिट लेन्थ भनेर डिफाइन गरिन्छ। ठीक छ, म्यू भनेको चाहिँ मास पर युनिट लेन्थ भन्ने टर्म हो, अथवा यसलाई चाहिँ लिनियर डेन्सिटी भनेर पनि भनिन्छ। ठीक छ, लिनियर डेन्सिटी भनेर पनि भनिन्छ। सो मेरो यम मास जुन हामीले यो स्ट्रिङ यति लिएको छौं नि डेल एल को मास कति हुन्छ त म्यू इन्टु डेल एल हुन्छ नि त। म्यू भनेको त मास बाइ लेन्थ हो,
इन्टु लेन्थ गरियो भने त त्यो लेन्थको मास त यसले दिने भयो नि। यसले होल स्ट्रिङको पर युनिट लेन्थ मास कति छ भनेर थाहा पायो। पर युनिट लेन्थ मास यति हुन्छ भनेर थाहा पायो भने सपोज एल को मास यम हुन्छ, 1 युनिटको मास भनेको यम बाई यल हुन्छ भने डेल एल को मास कति हुन्छ त भन्दा यम बाई यल इन्टु डेल एल गरिन्छ। सो एम बाई यल भनेको त म्यू हो, म्यू इन्टु डेल एल भयो। सो मेरो मास भनेको म्यू इन्टु डेल एल हुन्छ। अब सिन्स के छ त स्ट्रिङ सेगमेन्ट चाहिँ एउटा सर्कल छ, यो आर्क चाहिँ एउटा सर्कलमा छ भनेपछि एफले चाहिँ के गरिरहेछ त्यो फोर्स रिस्टोरिङ फोर्स त हाम्रो सेन्टरतिर तान्न खोजिरहेछ नि। मलाई एउटा सर्कल हेरेँ भने मैले जसको सेन्टर ओ छ, रेडियस आर छ, यसको रिस्टोरिङ फोर्सले त सेन्टरतिर तान्न खोजिरहेछ। सेन्टरतिर तान्न खोजिराख्ने फोर्स भनेको सेन्ट्रिपिटल फोर्स हो। सपोज सेन्ट्रिपिटल फोर्सको एक्सेलरेसन ए हो भने v स्क्वायर बाई आर ले चाहिँ मलाई एक्सेलरेसनको भ्यालु दिन्छ। यो भनेको सेन्ट्रिपिटल एक्सेलरेसन हो। कसरी आयो त मेरो स्ट्रिङको रिस्टोरिङ फोर्स तलतिर गइरहेछ, सेन्टरतिर तानिन खोजिरहेछ। सेन्टरतिर तानिनुको मतलब यो एउटा सेन्ट्रिपिटल फोर्स हो र ए इज इक्वल्स टु v स्क्वायर बाई आर भयो। सो सेन्ट्रिपिटल फोर्स भनेको कति हुने रहेछ mv स्क्वायर बाई आर हुने रहेछ। अब फोर्स मैले कति झिकेको थिएँ त 2t थीटा भनेर झिकेको थिएँ। सो 2t थीटा इज इक्वल्स टु यहाँनेरि एम भनेको कति निकालेको छु म्यू डेल एल, म्यू डेल यल भनेर निकालेको छु। त्यसै गरी भेलोसिटीलाई v स्क्वायर राखौँ, यो आर भयो। अब हामीले के गर्न सक्छौँ त यहाँनेरि भनेको 2 थीटा भनेको कति छ त हाम्रो 2 थीटा छ नि। सो 2 थीटा भनेको यल बाई आर छ। सो 2 थीटा भनेको डेल एल बाई आर छ। सो यहाँबाट 2 थीटाको भ्यालु टी इन्टु 2 थीटा छ। सो डेल एल बाई आर हुन्छ म्यू इन्टु v स्क्वायर भयो इन्टु डेल एल बाई आर छ। सो डेल एल बाई आर र डेल एल बाई आर क्यान्सल भयो। सो टी इज इक्वल्स टु म्यू इन्टु v स्क्वायर भयो र v भनेको कति आयो त रुट अन्डर टी बाई म्यू आयो। सो यसले मलाई के दिने रहेछ त भेलोसिटी इन स्ट्रेच्ड स्ट्रिङ कति हुन्छ भनेर दियो। एकचोटि फेरि म रिपिट गरिदिन्छु के हुन्छ भने हामीले एउटा स्ट्रेच्ड स्ट्रिङ सपोज गरौँ हैन। स्ट्रेच्ड स्ट्रिङ सपोज गरेपछि एउटा सिमेट्रिक पल्स चाहिँ लेफ्ट टु राइट मुभ गरिरहेछ। सिमेट्रिक पल्स भनेको के छ त यो माथितिरको पोर्सन र तलतिरको पोर्सनमा चाहिँ इक्वल्ली आउँछ भने जस्तो यो एबी लाइनले के गर्छ त माथि र मुनि जुन भाइब्रेसन आउँछ नि त्यसलाई इक्वल्ली काट्न सक्छ भनेको हो। र यो डिरेक्सनमा लेफ्ट टु राइट एउटा हाम्रो स्ट्रिङमा वेभ चाहिँ भेलोसिटी v ले मुभ गरिरहेछ। हामीले एउटा पल्स मात्रै लिन्छौँ। पल्स लिनु भनेको कस्तो त एकचोटि स्ट्रेच हुँदाखेरि हामीले ठ्याक्कै फोटो खिच्यौँ अरे, फोटो खिच्यौँ भने त्यसले मलाई एउटा पल्स दिन्छ हैन। यो पल्स चाहिँ अगाडि कन्स्टेन्टली हिँडिरहेछ र मैले एउटा सिंगल फ्रेममा मात्रै हेरिरहेको छु। अब स्ट्रिङ त के हुन्छ भने यो त तलतिर आउन खोज्छ हैन, आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न खोज्छ। सो त ओरिजिनल पोजिसन रिगेन गर्दाखेरि के हुन्छ त यो तलतिर आउन खोज्छ र यो दुईटा साइडमा के लाग्छ टेन्सन टी लाग्छ। अब यो टेन्सन टी लागेपछि के हुन्छ यसलाई रिजल्भ गर्न सकिन्छ। सो यतापट्टि टी कस थीटा आयो, यता पनि टी कस थीटा आयो, तलतिर टी साइन थीटा आयो दुईटैको। टी कस थीटा त अपोजिट डिरेक्सनमा चाहिँ क्यान्सल गर्छ। सो हाम्रो रिस्टोरिङ फोर्स केमा डिपेन्ड गर्यो त 2t साइन थीटा हुने भयो। थीटाको भ्यालु एकदम सानो छ। सो साइन थीटालाई थीटा लेख्न पाइयो है। अब 2 थीटा हामीले यो एंगल टोटल लियौं भने यो थीटा छ, यो थीटा छ। 2 थीटा लियौं भने आर्क बाई रेडियस हुन्छ। आर्क सीडी छ, सीडी को भ्यालु कति छ डेल एल छ र रेडियस भनेको त आर भन्ने भइहाल्यो। अब म्यू लाई मैले मास पर युनिट लेन्थ लिए भने यम भनेको के हुन्छ त यति पार्टको मास डेल एल को मासलाई मैले यम लिए भने त्यो मास भनेको म्यू इन्टु डेल एल हुन्छ। अब यो त एउटा मैले सर्कल लिएको छु, यहाँनेरि सर्कुलर पल्स लिएको छु पासिङ थ्रु स्ट्रेच स्ट्रिङ। अनि यो सेन्टरतिर जान खोजिरहेछ नि आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्नु भनेको त सेन्टरतिर जान खोजिरहेछ भनेपछि एउटा सेन्ट्रिपिटल फोर्स हो। सेन्ट्रिपिटल फोर्समा एक्सेलरेसन केले दिन्छ त v स्क्वायर बाई आर ले दिन्छ हैन। सो f इज इक्वल्स टु m v स्क्वायर बाई आर हुने भयो र फोर्स यो रिस्टोरिङ फोर्स 2t थीटा हुन्छ। यहाँबाट मैले भेलोसिटीको भ्यालु t बाई म्यू भेटे। सो यो v भनेको चाहिँ के हो त भेलोसिटी अफ पल्स, ठीक छ, भेलोसिटी अफ पल्स हो। एन्ड एनी अदर यो सबै एउटै खालको हुन्छ। के गर्ने रहेछ त यहाँनेरि भेलोसिटी भनेको इन्टायरली डिपेन्डेन्ट अन टी, टेन्सन र म्यूमा डिपेन्डेन्ट हुने रहेछ। सो यहाँनेरि मैले के लेख्न सके भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो। त्यसैगरी फ्रिक्वेन्सी भनेको भेलोसिटी बाई ल्याम्डा हुने रहेछ। सो 1 बाई ल्याम्डा
मैले भेलोसिटीलाई t/mu ले रिप्लेस गरिदिए। अब मैले के लिए हेरे त भन्दाखेरि यहाँनेर एउटा ओपन एन्ड स्ट्रिङ भएपछि l को भ्यालु चाहिँ λ/2 हुन्छ हैन। सो लैम्डा इज इक्वल्स टु 2l हुने रहेछ। सो लैम्डा को भ्यालु 1/2l रुट अन्डर t/mu आयो यहाँनेर। सो फ्रिक्वेन्सी भनेको कति आयो त 1/2l रुट अन्डर t/mu। यो भनेको हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी हो है। स्ट्रेच स्ट्रिङमा यो मेरो के हुन्छ त फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ। अब यो फन्डामेन्टल फ्रिक्वेन्सी मैले भेटे। यहाँनेर अब एउटा सर्टेन फर्मुलामा डिराइभ गर्छु जुन चाहिँ हाम्रो न्युमेरिकलमा काम दिन्छ। फ्रिक्वेन्सी इज इक्वल्स टु 1/2l छ। अब म्यू भनेको मास पर लेन्थ हो कि हैन, मास पर लेन्थ हो। सो यहाँनेर 1/2l t इन्टु l बाई m आइपुग्यो। अब मास भनेको के हो त डेन्सिटी इन्टु भोल्युम भनेर लेख्न सकिन्छ नि हैन। भोल्युमलाई के लेख्न सकिन्छ एरिया इन्टु लेन्थ भनेर लेख्न सकिन्छ। सो मैले यहाँ के लेख्छु फ्रिक्वेन्सी इज इक्वल्स टु 1/2l t इन्टु l डेन्सिटी इन्टु a इन्टु l। सो l क्यान्सल भयो। अब यहाँनेर एउटा सर्कल लिएको छु भने सर्कलको एरिया भनेको πd²/4 लेख्न सकिन्छ। ठीक छ, सर्कलको एरिया πd²/4। सो फ्रिक्वेन्सी भनेको 1/2l t/ρ इन्टु πd²/4 लेख्न पाइयो। सो फ्रिक्वेन्सी इज इक्वल्स टु कति लेख्न पाइयो 1/2l t इन्टु 4 बाई ρ इन्टु πd² लेख्न पाइयो। अब यहाँबाट म d र यो 4 निकाल्यो भने बाहिर f इज इक्वल्स टु 1/2l इन्टु 2 बाई d बाई t बाई ρ भनेर लेख्न पाइ पनि छ यहाँनेर। सो देयरफोर फ्रिक्वेन्सी के पनि लेख्न सक्यो त फन्डामेन्टल फ्रिक्वेन्सी भनेको 1/ld रुट अन्डर t बाई पाई इन्टु डेन्सिटी। यसले पनि मेरो फन्डामेन्टल फ्रिक्वेन्सी दिन सक्छ। यो चाहिँ तपाईले सर्ट क्वेसन र न्युमेरिकलमा यो भ्यालु धेरै सोधिरहेछ। सो यो चीज याद गर्नु होला। र यति हो जे होस् यसमा बुझ्नुपर्ने कुरा चाहिँ यति हो। सिमेट्रिक सर्कुलर पल्स भनेको चाहिँ के हो त भन्दा एउटा पल्स चाहिँ भाइब्रेट भइरहेछ, अप एन्ड डाउन भाइब्रेट भइरहेछ र त्यो अगाडि बढिरहेछ। एउटा वेभ भेलोसिटी वेभ चाहिँ अगाडि बढिरहेछ भेलोसिटी v ले र यसले एउटा सिमेट्रिक सर्कुलर पल्स दिन्छ जब भाइब्रेट हुन्छ स्ट्रिङमा। सो त्यही कुरा भन्न खोजा। सो यहाँनेर हामीले भेलोसिटी अफ ट्रान्सभर्स वेभ एलोङ स्ट्रेच स्ट्रिङ हेर्यौं। कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने भन्नु होला, म तपाईलाई हेल्प गर्न रेडी छु। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।